Oh,
पहिले नै धेरै चोटी युकेमा आइदिनु भने अरू साथीहरू भेटे थियो अब म आउनु मन लागेन त्यसरी के भन्दाखेरि मैले के सुनेको थिएँ भने युकेमा धर्म गर्ने सबै राजनीति गर्छ भन्ने कुरा सुन्दाखेरि म कहिले नै जानु मन लागेन त्यही कारण अनि कतिजनाले आइदिनु भन्यो हाम्रो चिन्नेहरूले म नआउने भनेदेखि तर पछि के भयो भने फेरि हाम्रो गुम्बामा कन्जुको लुम भइरहेको थियो
भूटान बड़े रुम्बे चाहे नामचे जिम रुम्बे इन्वाइट कर कंजुगो लुंग कर धेरैचोटि फोन गरेछ मलाई धेरै फोन गरेछ एक दिन फोन लिँदाखेरि चाहिँ ठ्याक्कै हाम्रो कर्णा गुरु यहाँ जुटे उहाँले फोन गरेछ किन फोन गरे भन्दा गुरु तपाईँ एकचोटि के अरे बुद्ध जयन्ती म चाहिँ त्यहाँ युकेमा आइदिनु भन्नु भन्दाखेरि मेरो मुखबाट हुन्छ भनेर मैले भनिदिएँ क्या केही सोचेन हुन्छ त्यति भन्यो त्यहाँबाट त फोन आएको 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 अघि गरेपछि अब नै न गई नभने यस्तो भएपछि अनि त्यहाँबाट अनि हाम्रो यहाँ समुद्र सरले स्पोजल लिएर पठाउनु भएको छ अरू सबै तपाईँहरू सबै के तर्फ भएर चाहिँ अनि म यहाँ आएर पहिले प्रोग्राम गरेँ फेरि अब तिन वर्षसम्म आइदिनु भन्यो अनि त्यो बिचमा फेरि के अरे अब यो कोभिडले गर्दाखेरि साह्रो भयो दुई वर्ष आउनु सकेन अनि कोरो आयो अब यो साल तिन वर्ष त भयो अब भविष्यमा अब के गर्नुपर्छ अब चाहिँ यो सोध्नुपर्ने छ कोर मैले के भनेको छ भने अर्को साल चाहिँ तपाईँले यहाँ गुम्बा किन्यो भने घर किने छ म आउँछु नि नआउने भने थियो अस्ति किन्ने गरे भने यति हल्ला गरेर यति राम्रो कुराहरू सुनेको थियो पछि सुन्दै मैले अब त किने सकालो भने त धेरै छैन मिलेन ऊ मिलेन भनेको छ तर जे होस् भविष्य हुनु सक्ला होइन अनि यहाँ अब खासरी म आउने चाहिँ अब त्यस्तै खेल्नुको लागि भिजिटको लागि होइन खासरी अब खासहरू चाहिँ अब धर्मको लागि होइन सबैले के अरे धर्म बारेमा बुझोस् अब बुद्धिस्टको धर्म फैलियोस् र सब हामी सबै एक दिन बुद्ध ज्ञान प्राप्त गर्न सक्छ त्यसले गर्दाखेरि एउटा कन्डिसन चाहिन्छ कन्डिसन चाहिँ कहाँबाट हुन्छ भने अब एउटा जान्ने गुरुबाट हुनुपर्छ कि म भन्दा जान्ने पनि गुरु धेरै छ होला तर पनि हामीले अब आफ्नो पहिलेको जुनीमा हाम्रो केही के कर्मको सम्बन्ध होला अब यो जुनी पनि हाम्रो केही सम्बन्ध भइरहेछन् त्यसले गर्दाखेरि अब केही बाटो देखाउनु कुनैलाई राम्रो राम्रो गर्छ भन्ने विचारले नै म यहाँ आएको अनि अब अहिले यो साल हो भने अब तपाईँहरू यहाँ अस्ति बुद्ध जयन्तीको पछाडि अब धेरै मान्छेहरू घरमा गएको थियो अनि कोही कुनै फेरि समय पाएन गुरु भनेको छ कोही चाहिँ कोर जाने ठाउँमा यो साल आउनु सकेन भनेर कुनैले गुनासो पनि गरिरहेको थियो तर पनि जे होस् तपाईँहरू सबै यहाँ धेर चाहिँ अब अघि पछि होला म आइदिउँ होला पूजाहरू गरिदिउँ होला तर सबैभन्दा बेस्ट चाहिँ के भने पूजा गर्नुभन्दा नि राम्रो तपाईँले धर्म सुन्नुपर्छ धर्म बुझ्नुपर्छ यो चाहिँ एकदम कमजोर देखेँ मैले क्या त्यसै गरी तपाईँले अब पूजा मात्रै गर्ने पनि त त्यो ठुलो कुरो होइन त्यो गर्नु त पर्छ राम्रोभन्दा राम्रो होइन गर्छ सन्त हुनु लागि पुण्य कमाउनु लागि होइन अनि पाप कटि हुनु लागि पुण्य सञ्चयको लागि चाहिँ हामीले त्यो गर्नुपर्छ पूजापाठ गर्नुपर्छ तर त्यो इम्पोर्टेन्ट होइन त्योभन्दा इम्पोर्टेन्ट सबभन्दा अगाडि धर्म सुन्नुपर्छ बुद्ध धर्ममा सबभन्दा महत्त्व तिनवटा छ सुनन मनन भावन तिनवटा हो त्यो सुनन मनन भावना सबभन्दा अगाडि जान्नुको लागि के हो अरे गुरुबाट धर्म सुन्नु पऱ्यो सुनेन भने केही जान्दैन अन्धकार हो केही पनि बुझ्दैन त्यसले गर्दा धर्म सुन्नुपर्छ तपाईँले सुनिसकेपछि त्यहाँबाट त्यसलाई अनि मनन गर्ने मनन गरेपछि आफैले चाहिँ अब कसरी ध्यान गर्छ भन्ने कुरा चाहिँ त्यहाँबाट सुरु हुन्छ क्या अनि पूजापाठ त गरिदियो भने सबैले तर धर्म पढ्यो भने चाहिँ भन्दैन धेरै दिन नभन्दा एक दुवटाले होइन त्यो पनि अन्त कम हो त्यो चाहिँ कमजोर थियो क्या अनि कतै धर्म तपाईँहरू चाहिँ धर्म सुन्ने इच्छा छैन भने म यहाँ आएर केही फाइदा हुँदैन तपाईँलाई बुझ्नुभयो केही फाइदा हुँदैन त्यसले गर्दा अर्को सालतिर कतै तपाईँहरू यसरी के अरे ऊ बनाए पनि बिचबिचमा यसरी धर्म सुन्ने बुझ्ने यस्तो छ भनेदेखि अनि फेरि म आएको पनि फाइदा हुन्छ तपाईँहरूको पनि फाइदा हुन्छ राम्रो हुन्छ अन्त पूजा पाठको लागि भने चाहिँ म अर्को सालमा नआउने त्यो चाहिँ फेरि तपाईँहरू बुझ्नुहोस् अर्को साल अरू लामो कुरो धेरै छ उहाँले बोलाएर पूजा गर्नु लागेको हुन्छ हो त्यो चाहिँ तपाईँले बुझ्नु पऱ्यो अनि एउटा चाहिँ अब थाउजन्ड मेम्बर या के अरे बुद्धको मेम्बर छ बुद्धिस्टको मेम्बर छ धर्म तपाईँले जानेन भने अरूले कसरी सिक्नु सबभन्दा अगाडि तपाईँहरू इन्ट्रेस्ट हुनु पऱ्यो नि तपाईँ इन्ट्रेस्टै छैन भने अनि बुद्धिस्ट मात्रै भनेर मिलेन त्यसले गर्दाखेरि तपाईँहरू त्यो धर्ममा चाहिँ इन्ट्रेस्ट हुनुपर्छ र सिक्नुपर्छ बुझ्नुपर्छ अब यो खालि नामको लागि मात्रै गर्ने हो भने त्यो कुरा अर्कै हो तर सही धर्म सही बाटोमा हामी जाने हो भने चाहिँ सबभन्दा अगाडि धर्म बुझ्नुपर्छ क्या हो त्यो चाहिँ मेरो तपाईँलाई रिक्वेस्ट छ अनि अब गर्ने नभने तपाईँ आफैले भर पर्नेछ जे होस् अहिले सब अब तपाईँले राम्रो गर्नुभएको छ अब यहाँ हाम्रो सम्पूर्ण अध्यक्ष घरमै त्यहाँ बसिरहेको छ हाम्रो बहिनी कता कता दुर्गा बहिनी दुर्गा बहिनीले दिनको दिन खाना
अनि कफी चा एउटा खाए फेरि एउटा दिन्छ एउटा खाए एउटा हामी त खाएर नि माने जस्तो भयो बिचरा एकदम दुःख गरे सधैँ अनि यसरी दिइरहेछ त्यही जस्तो अब पोहोरो यहाँ हाम्रो के अरे लक्ष्मी बहिनी त्यहाँ बसेको थियो उहाँले पनि त्यत्तिकै सहयोग गर्नुभयो अरू अरू सबै यहाँ दिदीबहिनी सबैले सहयोग गर्नुभयो अनि जे होस् त्यो एकदम राम्रो हो अब एउटा चाहिँ हाम्रो पहिले जुन एउटा सम्बन्ध पनि रहेछ भनौँ न हाम्रो कर्मको एउटा फल हुन्छ क्या पहिलेदेखि अब राम्रो हुने नराम्रो हुने पनि त्यो एउटा आफ्नो आफ्नो एउटा कर्मको फल हुन्छ त्यसले गर्दा हामी सबैले राम्रो विचार गरेर राम्रो गरेर चाहिँ धर्म कमाएर चाहिँ अर्को जुन पनि राम्रो होस् सक्यो भने त बुद्ध ज्ञान प्राप्त गर्न सकोस् भन्ने हामी सोध्नुपर्छ नसके पनि हामी नर्कमा पेर्दाकामा पशुमा चाहिँ जन्म नलिउँ है भन्ने चाहिँ अहिलेदेखि विचार गर्नुपर्छ क्या त्यो गरेन भने चाहिँ अनि हामी चाहिँ एकदम नसानो मान्छेको जुनी लिएपछि त्यति पनि गर्नु सकेन भने चाहिँ हाम्रो लागि चाहिँ धेरै त्यो चाहिँ अब एकदम के भन्छ अब के भन्छ अब त्यो चाहिँ अलिकति मान्छेको जुनी लिएर खेरेको जस्तो हुन्छ क्या त्यो चाहिँ त्यसले गर्दा हामी सबैले धर्मको कुरो बुझ्नु बुझौँ विशेष गरेर तपाईँहरूको छरछुरी नाति प्लान्टी हुन्छ नि त्यसलाई चाहिँ बुद्धिस्ट धर्ममा लगाउनुपर्छ अब अरू अरू सम्प्रदाय अब एकदम कडा हुन्छ उनीहरू त अब जसै पनि लगाउँछ हाम्रो चाहिँ किन नलगाउने यहाँ त नियम कडा छ भन्छ उनीहरूको त पढिरहेको हुन्छ घडिरहेको हुन्छ अब हाम्रो चाहिँ नियम कडा छ भन्यो छरछुरीले फेरि छोडिदियो अनि त्यहाँबाट त अब कहाँ आफ्नो बुद्धिस्ट कहाँबाट हुन्छ पहिले हाम्रो एउटा साथी थियो नेपालमा हाम्रो के अरे गुरुङमा लामाहरू कमजोर भयो लामाहरू कम्ती भयो कसरी उत्पन्न गर्ने भन्छ भने उहाँले मैले के सोधेँ लामा उत्पन्न हुन तपाईँको छोरा लामा बनाएको छ अरे छैन अरे नाति छ छैन अरे अनि दाजुभाइ त्यो पनि छैन अरे कामहरू उत्पन्न हुन्छ भने त्यही जस्तो हाम्रो यहाँ पनि त्यही हो अहिले त तपाईँहरू सबैले एउटा के अरे अब धर्मतिर सबैले जोड गरिरहेको छ आस्था छ होइन अब गुम्बा बनाउनु भन्ने कुरा पनि छ गुम्बा किन्यो भने छ कतै किन्यो भने त्यसलाई अनि भविष्य कहिले सम्हाल्नु त्यो त सम्हाल्नु आफ्नो छरछुरी नाति प्लान्टी हुनु पऱ्यो नि हो त्यो चाहिँ अहिलेदेखि प्रिपेयर गर्नुपऱ्यो त्यो तपाईँहरूको हातमा हुन्छ क्या त्यो हुन्छ त्यसरी त्यसले गर्दा त्यो सबै कुरा बुझ्नुपर्छ तपाईँहरूले अनि सबभन्दा आग्रह आफैले बुझ्नु पऱ्यो आफैले बुझेन भने अरू कसरी सम्झाउनु होइन सम्झाउनु गाह्रो हुन्छ छरछुरी पनि कसरी सिकाउने त्यो सिकाउनै गाह्रो हुन्छ अनि कुनै छरछुरीहरूले कुनै राम्रो छ यसो हेर्दा कुनै कुनै नानीहरू बाबामाले सिकाएर यसो हेर्दाखेरि राम्रो होला जस्तो छ होइन कोही चाहिँ अब यसो गुम्बामा आउँछ कोही चाहिँ गुरु त्यहाँ आउँछ अब गुरु त्यहाँ आएर त्यहाँ बसेको भने ल यहाँ डो यसरी डो यसो भन्दा कहाँ जान्छ बिचरा त्यतिखेर नानीको त त्यो एकदम नयाँ आउँदैन जाँदैन हो त्यसले पहिले नै सिकाउनुपर्छ घरमै दिनको दिन पूजा यस्तो गर्नुपर्छ यसो डोग्नुपर्छ भनेर पहिले सिकायो भने अनि त्यहाँबाट समाजमा पुग्दाखेरि धेरै मान्छे भयो त्यहाँ के गुम्बामा के गुरु त्यहाँ जाँदाखेरि सजिलो हुन्छ हो त्यो चाहिँ तपाईँहरूलाई मेरो रिक्वेस्ट हो अनि अब जे होस् हामी यो संसारभन्दा अनित्य हो क्या हामी धेरै कहाँ बस्छ हामीले त प्लान त राख्नुपर्छ भविष्यमा अहिले के गरौँ भने त्यस्तो सोध त राख्नुपर्छ तर पनि भोलि के हुन्छ परिस्थिति हामी थाहा हुँदैन एक दिन त मर्नै हो मर्दाखेरि लाने केही पनि हुँदैन हामीसँग के जान्छ पाप र धर्म पापको फल धर्मको फल दुइटा मात्रै हामीसँग जान्छ कुनै पनि छैन यो संसारको जति धन सम्पत्ति हामीसँग भए पनि हामीले जाँदैन जाँदाखेरि एक्लै जानुपर्छ खालि जाने के हो पाप र हो धर्मको फल दुइटा चाहिँ हामी लिएर जानुपर्छ अनि त्यसकै फल भोग्नु पर्ने हुन्छ पाप गरेको फल दुःख धर्म गरेको फल सुख हुन्छ त्यही हो त्यसले गर्दा अहिले हामी यो मनुष्यको रूप लिँदाखेरि हामी पशुसँग मिल्दैन अरू जनावरसँग मिल्दैन हामी पेर्दाकमा अहिले जन्मेको छैन नर्कमा जन्मेको छैन एउटा मनुष्यमा जन्मेको पहिले जुनेको एउटा धर्मको एउटा फल हो क्या त्यो फल हुँदाखेरि अझै पनि राम्रो गरौँ अर्को जुन योभन्दा राम्रो होस् सके भने एकैजुन बुद्ध ज्ञान पनि प्राप्त गर्न सकोस् भन्ने विचार राखेर चाहिँ हामीले धर्म गर्नुपर्छ अनि त्यसमा फेरि धर्म गर्दाखेरि सबै राम्रो होला भन्ने सोध्नु हुँदैन किनभनेदेखि त्यो गर्दा धोका खान्छ धर्म गर्दा राम्रो हुन्छ तर पनि हामी पहिलेको जुन हामीले के कर्म गरेछ त्यसको फल आउँछ क्या राम्रो गर्दा गर्दै पनि फेरि नराम्रोमा परिवर्तन हुनु पनि सक्छ राम्रो गर्दा गर्दै पनि त्यसलाई कुनै बाधा आउँछ क्या हो त्यो बाधा आउँदाखेरि चाहिँ हामीले सोध्नुपर्छ यो मेरो कर्मको फल हो तर म जसरी पनि यो सक्सेस गर्छु राम्रो कुराले म सक्सेस गर्छु भन्नुपर्छ सक्सेस गर्ने चाहिँ मान्छेसँग जुतेर बोलेर गाली गरे होइन मनमा साएर मनमा साएर छ्यानमा छ छ्यान गरेर चाहिँ अनि छ्यान गरेर जानुपर्छ छ्यान गर्नु सक्यो भने त्यो मान्छे चाहिँ अब समाजमा एकदम राम्रो हुन्छ अनि सबैले मन पराउँछ
अनि उसको फाइल पनि राम्रो छ अरू पनि राम्रो हुन्छ छ्यान गर्नु सकेन भने धेरै कुराहरू समस्या आउँछ क्या धेरै गाह्रो हुन्छ त्यसै गरी छ्यान गर्नु सक्नुपर्छ हामीले मायानमा के छो पारमित भन्ने हुन्छ क्या छो पारमितमा अनि दान पारमित शील पारमित छ्यान पारमित हुन्छ छ्यान भन्छ सौने कुरो धर्म गर्दाखेरि नै समस्या आउँछ अधर्म गर्दा पनि समस्या त आइहाल्छ तर धर्म गर्दाखेरि समस्या आउने चाहिँ त्यो आफ्नो कर्मको फल सम्झिनुपर्छ क्या त्यसलाई चाहिँ क्रस गर्नको लागि चाहिँ छ्यान गरेन भने क्रस गर्न सक्दैन त्यही ठोकिन्छ त्यही सिकिन्छ त्यसले गर्दाखेरि मनमा छ्यान गर्ने अनि सकेसम्म अरूको हित गर्ने अनि नामको लागि पनि तपाईँहरू काम नगर्नु नामको लागि काम गऱ्यो भने चाहिँ तपाईँहरू जहिले पनि ठोक्छ अब कुनै व्यक्तिले तपाईँले गाली गर्यो तपाईँले दोष दिएको भने त्यतिखेर तपाईँ खुसी हुनुपर्छ हो त्यो गरे काम सक्सेस हुन्छ नत्र कहिले पनि हुँदैन नामको लागि म राम्रो होस् मलाई सबैले केही भनोस् भन्ने खालको विचार मात्रै गरेर तपाईँले काम गऱ्यो भने त्यो धर्ममा कहिले पनि सक्सेस हुँदैन त्यसले जहिले पनि दुःख खान्छ अनि त्यसलाई अब जहिले पनि त्यसले उचालेर बस्नुपर्ने पहिलेको जुनको कर्म के छ यो जुनमा के गरेछ थाहा छैन नि थाहा भएको पनि हुनसक्छ तर पनि मनमा त्यस्तो खालको आस्था भोग्यो भने त्यसले चाहिँ एकदम कमजोर बनाउँछ आफैले आफूले कमजोर बनाउँछ त्यसले गर्दा मनमा छ्यान गरेर राम्रो भावनाले अनि धर्म गर्नु सक्यो भने समाजमा यसरी के अरे समाजलाई चाहिँ हामीले चाहिँ यसरी राम्रो कुराहरू देखाउने बाटो देखाउनु सक्यो भने चाहिँ धेरै राम्रो हुन्छ त्यसले गर्दाखेरि सबै अब मैले त यतिसम्म बोल्न आउँदैन तर पनि मेरो हृदयदेखि तपाईँहरूलाई यो चाहिँ मेरो रिक्वेस्ट हो अनि यहाँ हाम्रो उता के अरे दावाजङ्गुजी उहाँको फ्यामिली सबैलाई धेरै धेरै धन्यवाद अब यहाँ पोहोर पनि यहाँ प्रोग्राम गरेको थियो होइन पहिले पनि उहाँ उता एउटा उहाँको अर्को होटलमा पनि फेरि तलमाथि आमा समूहले त्यहाँ एउटा के एउटा टिचिङ पनि गरेको थियो अनि यो साल पनि यहाँ भयो जेस् धेरै धेरै धन्यवाद तपाईँहरूलाई अनि यहाँ सबै तपाईँहरूको काम हुन्छ आफ्नो आफ्नो काम हुन्छ तर सबै काम छोडेर आउनुभएको छ होइन धेरै धेरै धन्यवाद अनि हाम्रो अध्यक्षज्यू हाम्रो यहाँको मेम्बरहरू सबैलाई धेरै धेरै धन्यवाद थुजे छे अनि अब के अरे एउटा उखान छ नि के अरे नमरी भाँचे कालोले साँचे अर्को सबै हस् थ्याङ्क यू खिचेकै छैन अब तपाईँ सबै बस्नु भएको छैन ए त्यो त मैले सबै मान्छे भएर पछाडि बोल्नु भयो गुड नाइट।